Yehovah Nissi, our God is our banner. Yehovah Nissi, हाम्रो परमेश्वर जो हाम्रो झण्डा हुनुहुन्छ. So, what does that mean? God is our banner. परमेश्वर हाम्रो झण्डा भनेको के होला? Many people think, oh, it's like when we have a football match, we take the banners. अनि फुटबल तपाईको दुईटा टिमले फुटबल खेल्दै गर्दा मान्छेले झण्डा बोकेर जान्छ हैन? Then you put the flag of the country, that's a banner. Or when you open a meat shop, and you know, you have it, like, you know, Sunuti meat shop or whatever. But this is not that banner. तर परमेश्वर चाहिँ त्यस्तो त्यो प्रकारको झण्डा त्यो प्रकारको पोस्टर भनेर भनेको हैन. This banner, Yehovah Nissi, is the Christian who's victorious and the Christian who's unrepentant. अनि यो परमेश्वर हाम्रो झण्डा भन्नुको अर्थ चाहिँ कोही कोही विश्वासी हुन्छ जो विजय हुन्छ है विजय ईसाई तर कोही कोही विश्वासी जसले पश्चाताप गरेको छैन पश्चाताप नगरेको विश्वासी Yehovah Nissi means Yehovah Nissi को अर्थ यो हो God the person who has lots God will give them even more जोसँग धेरै छ जोसँग छ उनीहरूलाई परमेश्वरले अझ थपिदिनु हुन्छ And those Christians who have even little, even that Jesus will take away. अनि कति जना विश्वासीहरूसँग चाहिँ भएको थोरै पनि येशूले त्यो पनि खोसिदिनु हुन्छ त्यो पनि लगिदिनु हुन्छ. One Christian is just a Christian for 1 year. God is blessing him as Yehovah Nissi. अनि यहोवा निस्सीले चाहिँ कोही एक वर्ष मात्रै भएको विश्वासी तर पनि प्रभुले प्रशस्त आशिष दिनु भएको छ भन्ने हुन सक्छ. But another believer next to him, he's been serving God for 400 years, still he is unrepentant and worldly. तर कोही विश्वासी चाहिँ विश्वासी भएको 400 वर्ष पुगिसकेको हुन सक्छ तरै पनि उ सांसारिक जीवन जिउँछ है अनि उसको जीवनमा आशिष हुँदैन परमेश्वरको. I'm going to read some Bible verses. हामी बाइबलका केही खण्डहरू पढ्दै छौ. Everybody look at Exodus 17. We're going to spend some time there, yeah. हामी प्रस्थान 17 लाई हेरौ. Let's start with verse 15. That's our theme. प्रस्थान 17 को 15 मा हामी यो विषयलाई भेटाउने छौ. And Moses built an altar and called its name Yehovah is my banner. 15 Exodus 17:15. 17:15. 17 को 15 मा यसरी लेखिएको छ. मोसेले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परम प्रभु मेरो झण्डा भनेर राखे. Yehovah is my banner. परमेश्वर यहोवा मेरो झण्डा हुनुहुन्छ. Now when you just read that you'll think it's like the flag, it's like the name of a company, it's like the name of a football team. अब त्यो मात्रै पढ्दा खेरि त तपाईलाई कुनै कम्पनीको झण्डा कुनै फुटबल टिमको झण्डा कुनै देशको झण्डा याद आउन सक्छ हैन परमेश्वर पनि हाम्रो झण्डा रे But let's read one verse before and one verse after तर यो भनेको के हो त्यसको एक पद अगाडि र पछाडी पढेर हेरौ Exodus 17:14 17 को 14 मा चाहिँ यसरी लेखेको छ Then the Lord said to Moses write this for a memorial in the book and recount in the hearing of Joshua that I will utterly blot out the remembrance of Amalek from under heaven तब परम प्रभुले मोसेलाई भन्नुभयो यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र यहोशूलाई बताइदे किनकि म अमालेकको स्मृति आकाश मुनि देखि बिल्कुलै मेटिदिने छु Exodus 17:16 says अब 15 छोडेर 16 मा पढ्ने हो भने For he said because the Lord has sworn the Lord Yehovah will have war with Amalek from generation to generation. अनि तिनले भने परम प्रभुको सिंहासन तर्फ हातहरू उचालिएका थिए परम प्रभु पुस्तौ पुस्तौसम्म अमालेकीहरूसित
युद्ध गर्नु हुनेछ. So what does it say over here? अब यहाँ के भनिएको छ भने God is at war with a spiritual enemy called Amalek. यो अमालेकीहरू चाहिँ आत्मिकी शत्रुहरू हो हैन अनि उनीहरूसँग चाहिँ परमेश्वर सधैँ युद्धमा हुनुहुन्छ भन्ने भनेको छ. God is going to blot out or remove. People will not remember Amalek. अब अमालेकीहरू चाहिँ एउटा जाति पनि थिए भनेर मान्छेले सम्झनै नगर्ने प्रकारले उनीहरूलाई चाहिँ बिल्कुलै मेटिदिन्छु भनेर प्रभुले भन्नुहुन्छ. Who is the spiritual Amalek? अब यो आत्मिकी अमालेकीहरू चाहिँ को थिए त? The word Amalek in Hebrew. हिब्रूमा अमालेक भन्ने शब्द नै unlike Nepali. अब नेपालीमा त यस्तो होइन हैन हाम्रो त अब नामै भित्र सबै लुकेको भन्ने त हुँदैन तर हिब्रूहरूको चाहिँ यस्तो हुन्छ. Every alphabet is a number. तपाईलाई थाहा छ हाम्रो वर्णमाला क ख ग जस्तै उनीहरूको पनि वर्णमाला छ तर उनीहरूको वर्णमालामा भएको एक एकवटा अक्षर चाहिँ त्यसको नम्बर पनि हुन्छ. यो कति नम्बर भन्ने पनि हुन्छ. So when you take each alphabet in A M A L E K in Hebrew, अब हिब्रूमा चाहिँ उनीहरूले अमालेकी भनेर लेख्दाखेरि त्यो एक एकवटा अ मा लेखी त्यसलाई नम्बर यदि दियो भने उनीहरूको जो अक्षर अनुसारको नम्बर हुन्छ त्यो नम्बरलाई लिएर जोड्यो भनेदेखि इट कम्स टु 240. त्यो एक एकवटा अक्षरलाई जुन जुन नम्बर दिएको छ त्यसलाई जोड्दाखेरि चाहिँ 240 नम्बर बन्दो रहेछ. बुझ्नुहोस् है अमालेकी शब्दको त्यो नम्बर जोड्दाखेरि चाहिँ 240 बन्दो रहेछ. एन्ड द वर्ड डाउट इन हिब्रू अनि हिब्रूमा चाहिँ शङ्का भन्ने शब्द अल्सो एड्स अप टु 240. शङ्का भन्ने शब्दलाई पनि जोड्दाखेरि चाहिँ त्यति नै निस्किँदो रहेछ 240 निस्किँदो रहेछ है त. सो वाट इज अमालेक अनि यो अमालेक चाहिँ वास्तवमा को हो त त्यसो भए? इज एन एथिस्ट बिलिभर एउटा नास्तिक भन्ने बुझ्छ है त. नास्तिक भन्ने त्यहाँनिर बुझिन्छ. नास्तिक विश्वासी. देयर इज अ विश्वासी एन्ड नास्तिक विश्वासी. हे विश्वासी बिलिभर एथिस्ट बिलिभर विश्वासीहरूमा पनि विश्वासी नै पनि हुँदो रहेछ तर कतिजना विश्वासी त नास्तिक विश्वासी पनि हुँदो रहेछ. ओके सो विच वन आर यु तपाईँ चाहिँ केमा पर्नुहुन्छ? आर यु अ बिलिभर ओर एथिस्ट बिलिभर? के तपाईँ साँच्ची नै विश्वासी हो कि तपाईँ एउटा नास्तिक विश्वासी हो? अमालेक इज द डाउटिङ बिलिभर ओर एथिस्ट बिलिभर एउटा शङ्का मात्रै गर्ने खालको विश्वासी त्यो त नास्तिक विश्वासी हो. उनीहरूलाई चाहिँ अमालेकी भनेर भन्न मिल्यो. एलिफाज द सन अफ इसौ ऊ चाहिँ एसाउको छोराको कुरा गर्दै हुनुहुन्छ. द सन अफ इसौ गेभ बर्थ टु अमालेक थ्रु हिज कन्क्युबाइन ओ केप्ट वुमन तिम्ना अनि एसाउले एकजना उपपत्नी है एउटा दासीसँग मिलेर जन्माएको बच्चा चाहिँ रहेछ अमालेक. ओके एन्ड यु नो वाट इसौ स्ट्यान्ड्स फर अनि एसाउले चाहिँ के गरेको थियो तपाईँलाई थाहा छ बाइबलमा? हि सोल्ड हिज बर्थ राइट फर अ बोल अफ स्ट्यू. जेठो छोराले पाउने अधिकार उसको ज्येष्ठ अधिकार चाहिँ एक कचौरा सुप एक कचौरा झोलसँग उसले साटी पठाए. ओके सो वाट इज अमालेक? अमालेक भनेको को त त्यसो भए? दे लुक डाउन एट स्पिरिचुअल थिङ्स एज स्पिरिचुअल थिङ्स. आई वान्ट सुप आई वान्ट फुड. सुन्नुहोस् है कतिजना मान्छेहरू यस्तो हुन्छ आत्मिक कुरालाई चाहिँ तुच्छ छान्छ. यस्तो आत्मिक कुरोहरू कसले मानिबस्छ कसले पछ्याइराख्छ भन्ने बरु अहिले मेरो भोक तृप्त हुने त्यो झोलसँग आत्मिक कुरोहरूलाई साट्ने विश्वासीहरू पनि हुन्छ है. Five types of Amalek Christians. Amaleki Vishwasiharu pani panch prakar ka hunchan. It's mentioned in 1 Corinthians 10, 1 to 13. Pahilo Korinti 10 ko 1 dekhi 13 ma tyo lekhieko cha. Okay, we're going to read in English and then in Nepali. Verse 1. Ek ekwada pad gardai अङ्ग्रेजी नेपाली गर्दै हामी पढ्नेछौँ. पहिलो कोरिन्थी 10:1-13 एकदेखि तेह्र. Verse 1. Moreover, brethren, I do not want you to be unaware that all our fathers were under the cloud, all passed through the Red Sea.
भाइयो तिमीहरूले यो कुरा जान भनि म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए. Verse 2. दुई पद. All were baptized into Moses in the cloud and in the sea. अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए. Number 3. All ate the same spiritual food. तीनमा सबैले एउटै आत्मिक भोजन खाए. All drank the same spiritual drink, for they drank of that spiritual rock that followed them, and that rock was Christ himself. चारमा सबैले आत्मिक पानी पिए किनकि तिनीहरूको साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो. Verse 5. पाँचमा. But with most of them God was not well pleased, for their bodies were scattered in the wilderness. तापनि तिनीहरू मध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरूको शरीरहरू चाहिँ मरुभूमिमा नै छरपष्ट भए. Now verse 6. Now these things became our example to the intent that we should not lust after evil things as they also lusted. छमा लेख्छ उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौ भनी यी कुरा हाम्रो निम्ति चेतावनीको लागि हुन. Verse 7. And do not become idolaters as were some of them, as it is written, the people sat down to eat and drink and rose up to play. तिनीहरू मध्ये कति झै तिमीहरू मूर्ति पूजक नहौ जस्तो लेखिएको छ मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे. Verse 8. No, let us commit sexual immorality as some of them did, and in one day 23,000 fell. आठमा हामी व्यभिचारमा फस्नु हुँदैन जसरी तिनीहरू मध्ये कति जना फसे र एकै दिनमा 23,000 मरेका थिए. Verse 9. No, let us tempt Christ as some of them also tempted and were destroyed by serpents. अनि नौमा हामीले प्रभुको परीक्षा गर्नु हुँदैन जसरी तिनीहरू मध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए. No, verse 10. No complaint as some of them were also complained and were destroyed by the destroyer. हामीले गनगन गर्नु हुँदैन जसरी तिनीहरू मध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए. Verse 11. Now all these things happened to them as examples, and they were written for our admonition, upon whom the ends of the ages have come. 11. यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भए थिए र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन् जसमाथि युग युगको अन्त आइसकेको छ. Verse 12. Therefore let him who thinks he stand take heed lest he fall. 12 लेख्छ यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस् नत्र त त्यो लड्ने छ. Verse 13. No temptation has overtaken you except such as is common to man, but God is faithful, who will not allow you to be tempted beyond what you are able, but with the temptation will also make your way of escape, that you may be able to bear it. 13 मा लेखेको छ मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेको छैनौ तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्किने बाटो पनि दिनुहुन्छ यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ. There are four type of Amalek Christians. Five types. पाँच प्रकारको अमालेकी विश्वासीहरू पनि हुन्छ अहिले पनि है त. Verse 6. छ पदमा. It says lusted after evil things. खराब कुरोहरूको इच्छा गर्नु. Meaning they had a lust for materialism or money. त्यसको अर्थ चाहिँ रुपैयाँ पैसाको र सांसारिक चीज बीजहरूको मात्र चाहना गर्नेहरू. Okay, if you love money and things more than God, you are an Amalek Christian. यदि तपाईँ रुपियाँ पैसा चिजबिज सामानहरूलाई
परमेश्वरलाई भन्दा बेसी प्रेम गर्नुहुन्छ भने तपाई त्यो अमालेकी हो. Verse 7. सात पदमा they sat down to eat and drink. उनीहरु खाना र पिउनलाई बसे. So some people their god is their stomach. कति जनाको विश्वासीहरुको चाहिँ पेट नै परमेश्वर हुन्छ. They do पेट पूजा. Yes. उनीहरुले पेट पूजा गर्छ. They worship their stomach. उनीहरुको पेटलाई नै पूजा गर्नेहरु उनीहरु. I need this good food. मलाई मिठो मिठो खाने कुरा चाहियो. I need this good mobile phone. मलाई यो राम्रो मोबाइल फोन चाहियो. I need this good कुर्ता. मलाई यो कुर्ता नभए भएन राम्रो. I need this new shoes. मलाई त्यो नयाँ जुत्ता नभए भएन. They have an appetite, always craving things. उनीहरुको चाहिँ चित्त नै बुझ्दैन. जहिले पनि यो यो सामान त्यो चीज मलाई त्यो कुरा चाहिएको उनीहरुको कहिले पनि चाहना सकिँदै सकिँदैन. Verse 10. 10 पदमा nor complain. अनि गनगन पनि गर्ने कुरा छ. सम क्रिस्चियन्स दे माउथ दे अलवेज कम्प्लेनिङ. कति जना क्रिस्चियनहरु चाहिँ क्रिस्चियन भनाउँदा तर उनीहरुको मुखबाट निस्किने कुरा चाहिँ जहिले पनि गनगनाइरहेको केही न केहीमा चित्त नबुझिरहेको गनगनाइरहेको मात्र तपाईँले भेटाउनु हुन्छ. When it's hot, जब गर्मी हुन्छ कति गर्मी भएको. When it's cold, फेरि जाडो हुँदा so cold, कति साह्रो जाडो भएको. When it's raining, जब पानी पर्छ ओफ रेनिङ खालि पानी मात्रै पर्छ. Those Christians, even when they go to heaven, they will complain. अब यस्तो क्रिस्चियनहरूलाई त स्वर्गकै वातावरणमा स्वर्गमै गएर पनि उनीहरूले गनगन गर्छै गर्छ केही न कुरोमा उनीहरूलाई चित्त बुझ्दैन. 12 months they will complain about all the different weather. अब हेर्नुहोस् है त पानी पर्दा घाम लागे हुने भन्ने घाम लाग्दा चिसो भए हुने भन्ने चिसो हुँदा घाम लाग भनेपछि 12 महिनामा कुनै पनि महिनामा खासै उनीहरूको चित्त चाहिँ बुझ्दैन. जस्तो मौसम छ उनीहरूले गनगन गर्छै गर्छ. If the pastor tells them to lead the service, यदि पास्टरले आज संगति तपाईँले अगुवाई गर्नुहोस् भन्यो भने they'll say, why can't I preach? अनि उनीहरूले अगुवाई गर्न है सञ्चालन गर्न दियो भने वचन दिन खोज्छ. मैले वचन चाहिँ किन नदिने भन्छ. God gave them a beautiful wife. अब उनीहरूलाई परमेश्वरले राम्रो श्रीमती त दिएको होला. Look at other ones. Why can't you be like तर जस्तै राम्रो श्रीमती दिए तापनि अरूहरूलाई हेरेर तिमी पनि उनीहरू जस्तो किन नबन्ने भन्ने उसँग चित्त बुझाउँदैन. If today's chicken, आज कुखुरा छ भने no, I don't like chicken. I like रागाको मासु. कुखुरा पकाउँदाखेरि रागाको मासु त्यो कुखुरासँग चित्त बुझ्दैन. उसको रागाको मासु खान पाए हुन्थ्यो भन्ने बोलु. If you are complaining all the time, not even complaining, not happy, not grateful, not thankful, यदि तपाई धन्यवादी हुनुहुन्न जे छ त्यसमा चित्त बुझाउनुहुन्न जे छ बरु त्यो भन्दा यो भए हुन्थ्यो भन्ने सोच यदि तपाईँको छ भनेदेखि चाहिँ यु आर अमालेक. तपाईँ त्यो अमालेकी हो. ओके. यु क्यान फाइन्ड गुड इभन इन द ब्याड. तपाईँलाई थाहा छ जस्तै खराबी परिस्थितिमा पनि चाहियो भने त्यहाँ पनि तपाईँले पोजिटिभ कुरो भेट्नु सक्नुहुन्छ निकाल्नु सक्नुहुन्छ. राबाइ वाइज मेन्डल एकजना रब्बी जसको नाम चाहिँ वाइज मेन्डल अरे हि वाज रनिङ फ्रम हिटलर. उहाँ चाहिँ हिटलरले यहुदीहरूलाई मारिरहेको बेलामा उहाँ चाहिँ हिटलरबाट भागिराख्नु भएको थियो. अनि हि वाज हाइडिङ इन अ बंकर. अनि उहाँ चाहिँ यो एकदम जमिन मुनि लुक्ने ठाउँ बनाएको हुन्छ बंकर भनिन्छ त्यहाँ लुकिरहेको थियो उहाँ महिनौ त्यो जमिन मुनि बनेको खाल्टो जस्तो कोठामा उहाँ महिनौ बस्नु परे. What would you do if you like that? अब यसो विचार गर्नु यदि तपाईँ महिनौ यो जमिन मुनि खनेर बनाएको खाल्टो जस्तोमा महिनौ यदि तपाईँ बस्नु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ. Well, he opened the Bible. उसले चाहिँ बाइबल खोले रे. And he read Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy. अनि बाइबलको पहिलो पाँचवटा पुस्तकलाई चाहिँ त्यहाँनिर जमिन मुनिको त्यो खाल्टो जस्तो कोठामा पसेर त्यो बाइबलको पहिलो पाँचवटा पुस्तक चाहिँ महिनौ अध्ययन गर्नु पऱ्यो. Counted every word. अनि यो यतिवटा शब्द रहेछ भनेर गन्नु भरे. एभ्री अल्फाबेट स्टडी. अनि त्यो एक एकवटा अक्षरलाई उहाँले अध्ययन गर्नु भरे. यु नो व्हाट ही फाउन्ड. अनि उहाँले के भेटाउनु भएछ थाहा छ. एभ्री 7 × 7, every 49 alphabets in Genesis and Exodus. Okay. उहाँले के पत्तो लाउनु भएछ भनेदेखि उत्पत्ति र प्रस्थानमा है अनि त्यो अक्षर त्यो के भन्छ एक एकवटा अक्षरलाई गन्दाखेरि जहाँ जहाँ पनि 49 पुग्थ्यो त्यहाँ के लेखिएको छ
फेरि 49 मा कुन चाहिँ अक्षर छ फेरि 49 मा कुन 49 मा जुन जुन शब्दहरु आउँथ्यो त्यो चाहिँ उत्पत्ति र प्रस्थान उहाँले गर्नु भएछ and every 49 alphabets he found it spelled the word T-O-R-A-H, Torah. Or in Latin we call it Pentateuch, or the first five books of Moses. अनि तपाईलाई थाहा छ उहाँले त्यस्तो कोठामा बसेर अध्ययन गर्दा चाहिँ के पत्तो लाउनु भएछ यो गन्नु भएछ गन्दा गन्दा 49 मा आइसकेपछि 49 मा आइसकेपछि है 49 मा आउँदाखेरि चाहिँ उहाँले टोरा भनेर लेखिएको र है हरेक 49 मा आउँदाखेरि चाहिँ टोरा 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 अथवा टोरा चाहिँ के हो त बाइबलको पहिलो पाँचवटा पुस्तकलाई टोरा भनिन्छ नि त हैन त्यो लेखेको हुँदोरहेछ भन्ने कुरा उहाँले पत्ता लाउनु भरे then Leviticus he was different अनि उहाँले पत्ता लाउनु भएछ लेविटिक लेवीको पुस्तक चाहिँ अलिकति फरक रहेछ then Numbers and Deuteronomy again every 49 alphabet it's spelled Torah अनि फेरि उहाँले उत्पत्ति प्रस्थान त्यस्तै त्यन लेवीलाई छोडेर गन्ती र व्यवस्थामा पनि उहाँले के पत्ता लाउनु भएछ भने त्यो अक्षरहरु गन्ने अनि 49 मा आउँदाखेरि के लेखेको छ फेरि 49 मा आउँदा गर्दाखेरि त्यहाँ पनि टोरा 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 लेखिएको उहाँले भेटाउनु भयो and in the levit book of leviticus अनि लेवीको पुस्तक चाहिँ उहाँले के फरक पाउनु भएछ भने every 7 letters अनि लेवीको पुस्तकमा चाहिँ सात सात वटा अक्षरैपछि what did he say के लेखेको रहेछ come on Yehovah team Yehovah team सात सात वटा अक्षर पछि के लेखेको रहेछ come on Yehovah team तपाईहरुको नारा के हो हेलो हेलो नारा गर्नु रेकर्ड all together all together सबैजना सँग मिलेर ready 1 2 3 go again come on Ferry. Ferry. Yeah. So every 7 alphabets in the book of Leviticus ani levi ko pustak ma chai ke raicha bhane 7 ota akshar shabda pani haina akshar 7 ota akshar ko pachadi 7 ota akshar ko bich ma chai ke lekheko raicha bhane spelled yud he vav he o ya yahweh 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 bhanera lekheko raicha Okay, so beautiful, right? अनि कस्तो सुन्दर कुरो यो that he didn't complain. सुन्नुस् है त जमिन मुनि खाल्टो खनेर बसेको ठाउँमा महिनौ यदि हामी गुम्सेर बस्नु पर्यो भने देखि के गरेर बस्थ्यो होला तर उहाँले चाहिँ यो कुरो वचनको गहिराईमा गएर अध्ययन गर्दै यस्तो कुराहरू पत्ता लाउनु भएछ. Verse 9. नौ पदमा No let us tempt Christ as some of them also tempted and were destroyed by serpents. अनि यहाँले लेखेको छ हामीले परमेश्वरलाई प्रभुको परीक्षा गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भए भनेर नौ पदमा लेखिएको छ Verse 9 it says in English Bible tempt Christ अनि वहाँ अंग्रेजी बाइबलमा चाहिँ ख्रीष्टलाई परीक्षा गर्नु हुँदैन What does that mean त्यसको अर्थ के हो They tried to become bigger than who God was परमेश्वर भन्दा घमण्डी भएर परमेश्वर भन्दा ठूलो हुन खोजे उनीहरू You know who these Christians are यस्तो क्रिश्चियनहरू चाहिँ कोहरू हो थाहा छ When Miriam came against Aaron and against Moses she got leprosy अनि मिरियम चाहिँ जब मोसाको विरुद्धमा उठे हारूनको विरुद्धमा उठे उसलाई कुष्ठ रोग लाग्यो When Korah came against Moses earthquake opened and swallowed him and his followers बाइबलमा कस्तो डरलाग्दो कुरो कोरा भन्ने व्यक्ति छ जो मोसाको विरोधमा खडा हुँदाखेरि जमिनै फाटेर जमिन भित्र दबियो उ Nowadays in YouTube and in many churches it's very fashionable to gossip about a pastor आजकल YouTube मा पनि बडो यो कुरो चलेको छ है चर्च चर्चहरुमा पास्टरलाई यस्तो उस्तो भनेर के भन्छ पास्टरको कुराहरु काट्छ यो पास्टर यस्तो त्यो पास्टर त्यस्तो भनेर many times they are gossiping upon the elders deacons the worship leaders dherai choti worship leader pani esto hamro ta church ko elder pani testo tyo church ko deacon haru esto bhanera aajkal ekdamai yo agua ko kura katnu ra agua lai esto ra testo bhannu bhanne kura chai manche le normal samjheko cha yo kura garnu parcha gareko jasto parale garcha if you are doing that today from now onward stop
याद राख्नुस् अहिले देखि उसो छ यदि तपाई अगुवाको विरोधमा यसरी कुरा काट्नुहुन्छ कुरा बोल्नुहुन्छ भने होशियार हुनुस् रोक्नुस् त्यो कुरा अदरवाइज स्पिरिचुअल लेप्रसी विल कम अपॉन यू तपाईको जीवनमा पनि आत्मिक कोडहरु लाग्न सक्छ स्पिरिचुअल अर्थक्वेक विल कम इन योर लाइफ आत्मिक भूकम्पहरु भित्र तपाई पनि दबिनु पर्ला यू विल बी अ पर्सन हुज मेमोरी गॉड विल ब्लॉट आउट or make your life story a absolutely bad, bad memory for others. सुन्न सही था? यानी ये अमालेखियर को नाम निशान मो मेटाई दिन सुबह ने बन्छ नि तपाईको जीवन पनि किचे मान्छेहरु को लागी एउटा नराम्रो गवाही बनेर जाला अथवा तपाईको जीवन मान्छेले राम्रोसँग कुरा गर्ने लायकको केही पनि नहोला तपाईको नाम निशानै मेट्यला है त Verse 8. Art Padma. No, let us commit sexual immorality. Hami Art Padma esari lekheko cha. Hami byabichar ma phasnu hudaina. As some of them did, and in one day, 23,000 fell. Tiniharu madhye kati jana phase, ekai dinma 23,000 mareka thie. We may fall into sexual sin. Hami byabichar ma girna sakchhau. But we must repent immediately. तर व्यभिचारमा फसेता पनि तुरन्तै पश्चाताप गर्न आवश्यक छ we may have sins of pride against others but we must repent immediately ए त्यो फलाना विश्वासी यस्तो त्यो फलाना लिडर यस्तो ए फलाना युथ लिडर भन्छ भनेर हामीमा त्यो घमण्ड आउला उनीहरूलाई हामीले त्यो प्रकारले कुरा गर्लौ तर हामी त्यो क्षेत्रमा गिरेका भएता पनि हामीले तुरन्तै पश्चाताप गर्नु उठिहाल्नु आवश्यक छ we complain and grumble we must repent immediately गन गन गर् चित्त नबुझाउने गन गन गर्ने है तपाईलाई थाहा छ यो कुराको लागि पनि पश्चाताप गर्नुपर्छ इफ वी वर्शिप आवर स्टमक एन्ड व्हाट वी नीड टु गेट गिमी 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 लाइक अ लीच अनि हामी पनि पेट पूजा गर्ने मलाई यो चाहियो मलाई त्यो चाहियो मलाई यो देऊ मलाई त्यो भएन तपाई एउटा जुगा जस्तो हुनुहुन्छ भने पश्चाताप गर्नुपर्छ ओके इफ यु आर इन्टु मनी एन्ड मटेरियलिज्म repent immediately tapai paisa ko pachhi lagne tapai chij bich sar saman tyo kuro lai parmeshwar bhanda pyaro garne hununcha bhane pashchatap garnus but if you make it into a habit and the habit continues you will one day become amalek and god will blot you out hernus hai ta remove you hami lardchau girchau pap gari pathaunchau hamile pashchatap garnu parcha तर फेरि पाप गर्दै पश्चाताप गर्दै पाप गर्दै पश्चाताप गर्दै त्यो तपाईको पाप गर्ने बानी भयो है तपाईले त्यो कुरालाई छोड्नु हुन्न भने देखि चाहिँ एक दिन अमालेखीकोहरुको जस्तो हालत तपाईको हुनेछ परमेश्वरले तपाईको नाम निशानै मेटाइदिनु हुनेछ बुक अफ रेभलेशन सेज प्रकाशको पुस्तकले यसो भन्छ आइडोलेटर्स व्यभिचारीहरु एडल्टरर्स मूर्ति पूजकहरु व्यभिचारीहरु ग्रम्ब्लर्स गन गन गर्नेहरु material what do you call it money idolaters ra paisa lai pujne haru paisa ko pachhi parne haru they will go to hell esto haru ta nark jancha whether christian or non christian tyo christian hos ki non christian hos tara yo kuro ko pachhi lagne yo kuro bata pashchatap nagarne haru nark jancha but if you commit sexual sin you go to god he'll forgive you tara yadi tapai le yaun pap garnu huncha तपाईं परमेश्वरको अगाडि जानु स्वीकार गर्नुस् परमेश्वरले तपाईलाई क्षमा गर्नुहुन्छ you have some appetite sins go to god he'll forgive you अनि तपाईं केवल तपाईं के कुराको चाहना मात्रै राख्ने पेट पूजा गर्ने हैन त्यस्तो हुनुहुन्छ भने परमेश्वर कहाँ जानुस् तपाईलाई क्षमा पाउनुहुन्छ you have a grumbling attitude go to god he'll forgive you तपाईं कहिले चित्त नबुझाउने हरेक परिस्थितिमा गनगन गर्ने मात्रै हुनुहुन्छ भने प्रभु कहाँ जानुस् प्रभुले तपाईलाई क्षमा गर्नुहुन्छ if you suffer from pride and arrogance go to god he'll forgive you तपाईं घमण्डी हुनुहुन्छ गर्व गर्नुहुन्छ अरूलाई आफूलाई भन्दा तुच्छ तपाईले ठान्नुहुन्छ भने देखि पश्चाताप गर्नुस् परमेश्वरले तपाईलाई क्षमा दिनुहुन्छ but if you go if you commit sexual sin but if you confess your sins he'll forgive you and yadi tapai le yaun paap haru garnu bhayeko cha byabichar haru garnu bhayeko cha bhane pani prabhu ko agadi swikar garnus mani linus chhama magnus parmeshwar le tapailai chhama dinu huncha let me end by giving you a dangerous story listen to this euta dar lagdo ghatna bhanera ma yo antyauna chahanchu there is a very world famous man of god ek jana parmeshwar ko sevak संसार भरि फेमस थिए है त उता he said that I want every country to have the local missionaries the स्थानीय what do you call it
local. Local people to run the ministries, churches and missions all over these countries. उहाँको भनाइ के थियो भनेदेखि म संसारको विभिन्न देशहरूमा चाहिँ स्थानीय अगुवाहरू स्थानीय सेवक सेविकाहरू खडा गर्छु र उनीहरूले नै त्यो सेवकाईलाई चलाउँछ भन्ने उहाँको भनाइ थियो And he said like this. उहाँले चाहिँ यस्तो भन्नुभयो Indians reach Indians. उहाँले भन्नुहुन्थ्यो इन्डियनहरूले भारतीयहरूले भारतीयलाई सुसमाचार सुनाओस् नेपालीज रिच नेपालीज नेपालीहरूले नेपालीहरूलाई नै सुसमाचार सुनाओस् भुटानीज रिच भुटानीज भुटानको विश्वासीहरूले भुटानीहरूलाई नै सुसमाचार सुनाओस् एन्ड ही सेड ऑल ओभर एशिया उहाँले यसो भन्नुभयो एशिया भरि नै चाइनीज रिच चाइनीज अब है सबै चाइनीजहरूले चाइनीजलाई सुसमाचार सुनाउने हैन आफ्नै जातको मान्छेहरूले आफ्नै जातकोहरूलाई प्रभुमा ल्याओस् भन्ने चाहिँ उहाँको सोच थियो देन व्हाट ह्यापन्ड अनि के भयो भने ही वाज डुइङ दिस वेरी वेल अनि यो काम उहाँले एकदम राम्ररी गरिराख्नु भएको थियो बट ही बिकेम प्राउड तर पछि चाहिँ यो कुराको घमण्ड उहाँको जीवनमा आयो ही स्टार्टेड कमिंग अगेन्स्ट दोस पीपल फ्रॉम अदर कंट्रीज दैट वाज कमिंग टू ब्लेस नेपाल ब्लेस इन्डिया ही स्टार्टेड कमिंग अगेन्स्ट देम उहाँ त पछि के भयो भने अब उहाँको सोच चाहिँ थियो आफ्नो जातिले आफ्नै जातिलाई सुसमाचार सुनाओस् भनेर तर बाहिरबाट आएको जो सेवक सेविकाहरू हुन्छ नि उनीहरूको विरोध उहाँले गर्न थाल्नुभयो है किन अर्काको देशमा गएर सेवकाई गर्ने आफ्नो आफ्नो देशमा आफै सेवकाई गर भनेर अरू ठाउँको अरू मान्छेहरू आएर कुनै ठाउँमा सेवकाई गरिरहेको छ भने उनीहरूको विरोधमा ऊ बोल्न थाल्यो सो ही टोल्ड द अमेरिकन्स उहाँले अमेरिकनहरूलाई यसो भन्नुभयो रे डोन्ट कम आउनु पर्दैन गिव योर मनी बरु पैसा पठाऊ वी इन्डियन्स विल रिच आवर इन्डियन हामी इन्डियनहरूले इन्डियनहरूलाई नै भारतीयहरूले भारतीयलाई सुसमाचार सुनाउँछु तपाईँहरू आउनु पर्दैन पैसा चाहिँ पठाउनु भन्ने कुरा गर्न थाल्नुभयो इन्डियन्स रिचिङ इन्डियन्स नेपालीज रिचिङ नेपालीज इट्स राइट अब हो भारतीयहरूले भारतीयहरूलाई सुसमाचार सुनाउनु सही कुरा हो नेपालीहरूले पनि नेपालीहरूलाई प्रभुमा ल्याउनु कुरो त्यो त खराब त होइन बट पीपल फ्रम अदर कंट्रीज क्यान अल्सो कम एन्ड हेल्प अस to preach better तर अब हामीलाई अझ राम्रोसँग प्रचारहरु गर्नको निम्ति अरु देशको अरु ठाउँको मान्छेले आएर पनि त सिकाउन सक्छ सहायता गर्न सक्छ नि what is a no no तर उहाँको चाहिँ एकदमै है काई काईको मान्छे काई जादैन सबैले आफ्नो आफ्नो देशमा आफैपै सुसमाचार सुनाउने you are a nuisance don't come give your money उहाँले भन्न थाल्नुभयो अन्य ठाउँबाट आएर सेवकाई गर्न खोज्नु चाहिँ एकदम यहाँ आएर तपाईँहरूले गडबडी मात्रै गर्नुहुन्छ बरु पैसा पठाउनुहोस् नआउनुहोस् भन्ने कुरा अनि बाहिरबाट उहाँलाई त्यहाँदेखि धेरै पैसा आउन थालेछ अनि अमेरिकातिरबाट युरोपबाट अस्ट्रेलिया न्युजिल्यान्ड सबै ठाउँतिरबाट मान्छेहरूले पैसा त एकदमै पठाउन थाले त्यहाँदेखि उहाँको मनमा के सोचाएर नि नाउ आई विल मेक अ बिग हेडक्वार्टर्स इन टेक्सास अनि उहाँ आफै चाहिँ गएर त्यहाँबाट टेक्सासमा हेडक्वार्टर खोल्नु भयो ही सेड आई एम रिचिंग इन्डियन्स इन्डियन्स रिच इन्डियन बट ही वान्ट टु मेक हिज बिग प्यालेस इन टेक्सास व्हाई अब उहाँको भनाइ त्यही थियो भारतीयहरूले भारतीयहरूलाई नेपालीहरूले नेपालीलाई भनेर तर पछि उहाँ आफै चाहिँ हेडक्वार्टर चाहिँ अमेरिकाको टेक्सासमा गएर बनाउनु भयो ठुलो साम्राज्य खडा भयो उहाँ सो अल द मनी द्याट वाज बिङ सेन्ट टु इन्डिया अनि अब के हुन थाल्यो जति पैसा इन्डियाको लागि भनेर पठाइन्थ्यो He took all that money. त्यो सबै पैसा लिनुभयो He didn't use it for local missionaries. उहाँले स्थानीय अगुवाहरूलाई स्थानीय सेवकाईको निम्ति स्थानीय अगुवाहरूको लागि युज गर्नु भएन उहाँले पास्टरहरूलाई पैसा दिनुहुन्थ्यो गडबडी सुरु भएछ अब यता पैसा पठाएको जस्तो गर्ने अनि यताबाट फेरि मान्छेहरूले पास्टरहरूले पैसा बोकेर फेरि उतै पठाउनु पर्ने अनि के भएछ यता पठाएको जस्तो गर्यो त्यहाँदेखि फेरि यता आएको पैसा पनि मान्छेले बोकेर उतै लाने र त्यही पैसाले उता अमेरिकामा नै उहाँले महल खडा गर्नुभयो के भएछ थाहा छ द गभर्नमेन्ट फाउन्ड आउट सरकारले थाहा पायो यस्तो हुँदै रहेछ भनेर युजिङ अल द एसियन पास्टर्स एज मनी म्युज टु सेन्ड मनी टु अमेरिका टु बिल्ड हिज टेक्सास किङडम अब हेर्नुहोस् है त सरकारले यो प्रकारले पैसा ओसार पसार गरेको
मन पराउँदैन किनभने ट्याक्स भन्ने कुरो तिरिँदैन उहाँले सरकारले थाहा पाएछ ए यो मान्छेले चाहिँ यसरी एसियाको लागि पठाएको पैसा यताबाट मान्छेलाई बोकाएर उता गएर आफ्नै साम्राज्य खडा गर्दै रहेछ भनेर थाहा पाए अनि बिल्ट मान किंगडम उहाँले त्यहाँनिर ठुलै साम्राज्य खडा गर्नुभयो गभर्नमेन्ट दे फाउन्ड आउट गभर्नमेन्ट इन्डिया फाउन्ड आउट देयर वाज अ कोर्ट केस अगेन्स्ट त्यहाँबाट के भयो भने उताको सरकारले थाहा पायो इन्डियाको सरकारले पनि थाहा पायो त्यहाँबाट ठुलो केस चल्यो नेक्स्ट व्हाट वी फाउन्ड आउट त्यहाँबाट के भयो भने ही वेन्ट एन्ड मेट द इन्डियन प्राइम मिनिस्टर गएर इन्डियाको प्राइम मिनिस्टरलाई उसले भेटेछ विथ ऑल हिज पास्टर्स उसको जति पनि पास्टरहरू थियो ओसार प्रसार गर्ने होइन अनि गएर प्रधानमन्त्रीसँग हात मिलाएको देखियो थाहा पाइयो अब प्रधानमन्त्रीसँग हात मिलाइसकेपछि उहाँको विरुद्धमा चलेको सबै कोर्ट केसहरू अदालतमा चलिरहेको केसहरू चाहिँ शान्त भयो किन चाहिँ शान्त भयो होला त्यत्रो केस चलिरहेको थियो पक्कै पनि होइन पक्कै पनि त्यहाँनिर उसले बुझायो होइन है मेचमुनिबाट उसले पक्कै पनि पैसा दियो अनि त्यो घुस तिरेको कारणले गर्दा उसको चलेको त्यो केसहरू पनि सबै बन्द भयो तर घमण्डमा हुनुहुन्छ भने इफ यु वान्ट टु बिल्ड योर ओन किंगडम विथ मनी इन अ रङ वे गलत तरिकाले पैसाको प्रयोग गरेर यताउति छलकपट भयो त्यो आफ्नै साम्राज्य खडा गर्ने जब मान्छेले सेवाकाईमा यस्तो कुरोहरू गर्छ लिभिङ इन टेक्सस टेक्ससमा बस्नुहुन्थ्यो एभ्री मर्निङ इन हिज महल क्याम्पस युज टु डु जगिङ उहाँको बस्ने ठाउँ यति साह्रो ठुलो रहेछ हरेक बिहान कुद्नुको लागि बाहिर कहीँ नजानु पर्ने आफ्नै कम्पाउन्डमा हिँड्नुहुन्थ्यो कुद्नुहुन्थ्यो वन डे ही डिसाइडेड टु गो आउटसाइड द क्याम्पस टु जॉग एक दिन मात्र उहाँले आज चाहिँ बाहिर जानु पर्यो कुद्नु भनेर सोच्नु भएको रहेछ एन्ड अ व्हीकल केम एन्ड हिट हिम एन्ड ही डाइड जुन दिन उहाँ बाहिर गएर कुद्नलाई जानु भएको थियो उहाँलाई गाडीले हानेर त्यही दिन मार्यो द्याट्स द स्टोरी अफ अमालेक अमालेकको कथा चाहिँ यस्तो हुन्छ है त वे ही टुक ऑल द स्टोलन मनी इन टेक्सस outside his kingdom that's where he died by meeting an accident jun paisa gadbadi garera chorera sevakai ko nimti aeko paisa lai tesari gadbadi garera janiri samrajya khada garna gaeko usko samrajya kai bahira gaadi le hanera waha lai maryo now in the whole christian world everybody knows this story aba christian jagat ma yo sabai lai yo kura tha bhakai kuro his memory is mud अब उहाँको सम्झना माटोमा मिलिने होइन र he started well but he fell in the desert सुरुवात धेरै राम्रो भएको उहाँको है सेवकाईको सुरुवात धेरै राम्रो भएको तर मरुभूमिमा नष्ट हुनुभयो टेक केयर अफ योर मनी रुपैयाँ तपाईँको रुपैयाँ पैसाको तपाईँले ध्यान दिनुहोस् डोन्ट वर्शिप इट है पैसा रुपियाँलाई राम्रोसँग चलाउने तर पैसा रुपियाँको पूजा गर्न मिल्दैन टेक केयर अफ योर वाइफ एन्ड हस्बन्ड तपाईँको श्रीमानको तपाईँको श्रीमतीको वास्ता गर्नुहोस् राम्ररी ध्यान पुर्याउनुहोस् व्यभिचारतिर यौनतिर नफस्नुहोस् डोन्ट ग्रम्बल एन्ड कम्प्लेन है गनगनाउनेहरु नहुनुहोस् बी अ पर्सन हु इज नॉट एट ऑल गिवन टु अनकन्ट्रोल्ड एपेटाइट्स अनि अब विभिन्न कुरोको रुचि हुनु पनि राम्रो कुरो हो तपाईँलाई यो मनपर्नु तपाईँलाई त्यो मनपर्नु तपाईँलाई राम्रो कुरो हो तर त्यो पनि सन्तुलनदेखि बाहिर चाहिँ हुनु हुँदैन डोन्ट बी प्राउड है तपाईँ घमण्डी हुन मिल्दैन बी केयरफुल अफ दिस फाइभ सिन्स अनि यो पाँचवटा प्रकारको पापदेखि चाहिँ होसियारी बस्नु इजरायलाइट्स फेल इन द डेजर्ट इजरायलीहरू पनि सुरुवात राम्रो भएको तर मरुभूमिमा उनीहरू नष्ट भए यु डोन्ट फॉल इन द डेजर्ट तपाईँ पनि बाटोमा तपाईँ पनि नष्ट हुनु चाहिँ भएन यु स्टार्टेड वेल एज अ क्रिश्चियन क्रिस्चियन हुँदाखेरि धेरैजनाले या तपाईँले पनि सुरुवात त राम्रो भएको होला डाई एज अ गुड क्रिस्चियन तर सुरुवात जस्तो राम्रो भएको थियो तपाईँ मर्दाखेरि पनि मान्छेले तपाईँलाई औला नउठाओस् न होइन राम्रो विश्वासी बित्नुभयो भन्ने कुरा होस् न डोन्ट बिकम अमालेक अनि तपाईँ अमालेकी नबन्नुहोस् यहोवा निसी वान्ट्स टु रेज यु अप ले तपाईँलाई उठाउन चाहनुहुन्छ एज अ टेस्टिमनी तपाईँलाई सधैँको निम्ति गवाईको रूपमा मान्छेहरूले नमुना भनेर हेरोस् भनेर उठाउन चाहनुहुन्छ and he wants to make the Amalek memories mud. तर अमालेकीहरूको सम्झनालाई उहाँले धुलोमा मेटाइदिनुहुन्छ Don't be Amalek. तपाईँ चाहिँ अमालेकी बन्नु भएन